लक्ष्मी गदाललाई जुन ठाउँमा गएर तपाईँको जो कालो मस्क दल्नु भयो नि म त्यसमा त्यसको घोर म भर्सना गर्न चाहन्छु। उसँग जति पनि कुरा गरेका प्रमाणहरू ती मोबाइलमा थियो। मोबाइलमा गइसकेपछि के गर्ने उसलाई तपाईँको छ त्यहाँ गएर लक्ष्मी गदाललाई पुरै उसको मिडिया पनि लगेर त्यहाँ जाने, त्यहाँ लगेर गइसकेपछि उसलाई तपाईँको चाहिँ हातपात गर्ने, ऊ एक्लै जाउँ भने त सिर्जना अब लक्ष्मी गदालले पनि उसलाई त फिट्ने भयो र उसको पछाडि तपाईँको चाहिँ दुईजना तपाईँको चाहिँ उसलाई दुईजना त्यो साइडमा कतिजना थिए उसको ठुलो एउटा टिम त्यहाँ गए। गइसकेपछि यसमा के गर्नु मेन गएको भने लक्ष्मी गदालको ब्याचेत गराउने मसो लगाएर अर्को कुरा के हो भने लक्ष्मीको कति तपाईँको छ त्योभित्र गरगहनाहरू थियो होला होइन त्यो लुट्नको लागि। अर्को कुरा मोबाइलभित्र जुन तपाईँको चाहिँ प्रमाणहरू त्यो मोबाइलमा थियो त्यो मोबाइल खोज्नका लागि यिनीहरू गएको रहेछन्। आज गएर उसको लक्ष्मीको चाहिँ मोबाइल पनि हराएको छ, हेर्नुहोस् मोबाइल छैन मुद्दा पनि लागेछ भन्ने कुरा त्यो मोबाइल अब मोबाइललाई तपाईँको जुन प्रमाणै नष्ट भइसकेपछि ऊ त बच्यो नि त तर ऊ आफूले त्यो बच्नुको लागि ऊ एउटा महिला अधिकार कर्मी त्यहाँतिर हो भने एउटा तपाईँको नागरिक तपाईँको एउटा मानव अधिकार कर्मी हो भने उसले कारवाही गर्नु पर्थ्यो त, उसले गएर तपाईँ अभद्र व्यवहार गरेर के कालो मसो उसको शिरमा लगाइदिनु पर्थ्यो त, संविधान निकाय थिए नि जना हकले कुनै कुरा कुराहरूमा बोल्दै गर्दाखेरि। आज गएर एउटा तिनै तपाईँको समुदायमाथि एउटा महिलामाथि दलित समुदायको महिलामाथि तपाईँको चाहिँ उसले त्यो जुन कालो मसो लगाइदिएको छ यति त्यो ठाउँमा अरू समुदाय यति थियो भने उसले आँट गर्दैन होला त्यो सायद एकदमै तपाईँको सिर्जनाको जुन चाहिँ तपाईँको चाहिँ उसले हेपेर उसलाई तपाईँको उसको समाजमा कोही पनि छैन यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने तरिकाले तपाईँको चाहिँ एउटा चाहिँ उसलाई दबाएर उसलाई त्यो कालो मसो लगाएर उसको घरमै गएर तपाईँको चाहिँ हातपात गरेको यति होइन भने तपाईँको यति उसको घरमा गएर त्यसरी एउटा अभद्र व्यवहार गर्नु कसरी आँट पुग्यो होला हो कि होइन भन्नुहोस्। त्यही ठाउँमा आज अर्को समुदाय भइदिएको भए सायद त्यो हुँदैन थियो होला। हिजो गएर समुदायको कुरा गर्दै गर्ने ऊ आज गएर तपाईँको चाहिँ त्यही ठाउँमा गएर कालो मसो लगाइदिने ऊ नै हो। तर म यही मिडियाबाट भन्न चाहन्छु उसले एउटा दलित महिला भएको कारणले गर्दाखेरि उसले त्यो व्यवहार गरेको हो तर यो महिला दलित महिला मात्र होइन हामी यो देशको नागरिकको लागि यो कानुन छ भने यो देशमा हामी आवाज पिनहरूको आवाज बोल्छौँ। एक दिन जस्तो तरिकाले एउटा व्यक्ति सक्षम व्यक्ति एउटा चाहिँ मिडिया कर्मी अधिकार कर्मीले एउटा नारीमाथि कालो मसो दलाएको छ तर अबको दिनमा उहाँको गालामा मसो एक दिन आउने दिन आइसकेको छ होइन यो मैले नलाइदिउँला तर यो समाज यो समाजले एक दिन कालो मसो आउँछ त्यहाँको मैले नलगाइदिउँला म एउटा पुरुष हो एउटा चाहिँ मैले नारीलाई छुँदै गर्दाखेरि भोलि गरेर विजय घिमिरे मलाई बलात्कार गरेँ भने मैले छुएँ मात्रै भने पनि त्यो आउला। यतिखेर हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरे र उहाँ अलिकति यो सामाजिक विषयमा पनि खरो बोल्दै आउनु भएको छ। खास गरी भर्खरै यो लक्ष्मी गदाल र नायक किशोर खतिवडा बिचको जुन केसले एउटा रूप लिएको छ र सिर्जना वाग्लेको टिमले लक्ष्मी गदालको घरैमा कोठैमा गएर जुन ढङ्गको व्यवहार प्रस्तुत गर्यो यसको विभिन्न ढङ्गले क्रिया प्रतिक्रिया आइरहेका छन्। यसलाई विजय सरले कसरी हेर्नुभएको छ भन्ने हिसाबले आज हामी कुराकानी गर्दैछौँ। सुरुमा चाहिँ म विजय सरलाई स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर सम्पूर्णमा। आरामै हुनुहुन्छ विजय सर? हजुर एकदमै ठिक छ। तपाईँको दैनिक कसरी बितिरहेको छ अहिले यो विशेष लागेको? एकदमै घरभित्रै एकदम यो तपाईँको चाहिँ कोभिडले गर्दाखेरि बाहिर निस्किरहेको छु होइन घरभित्रै बसिरहेको छु। हजुर हजुर बेला मौकामा अलिअलि यताउता हजुर त्यस्तै अब मिडियाहरूमा जुन ठाउँमा गाह्रो हुन्छ होइन कुनै अब तपाईँको चाहिँ यो कोभिडको कारणले गर्दा कोही खानु पाएको हुँदैनन् कोही तपाईँको चाहिँ अब बाटोमा ढलिरहेको हुन्छन् कुनै तपाईँको चाहिँ त्यस्ता खालको तपाईँको कोभिड भनेर तपाईँको कोरोना भाइरस नरोक्दो रहेछ त्यस्ता खालको एउटा त गिरुह तपाईँको चाहिँ एउटा समाजमा हेर्दै गर्दाखेरि त्यस्तो भइरहेको छ र यसमा तपाईँको चाहिँ आवाज र साथ र सहयोग गर्दै आएको छु। ल तपाईँले अलिकति मैले भनिहालेँ हजुर एकदमै जुन ढङ्गले किशोर खतिवडा र लक्ष्मी गदालको केसले एउटा चर्चा लिइरहेको छ केही समयदेखि होइन र अस्तिको घटना जुन ढङ्गले लक्ष्मी गदालको घरमै गएर सिर्जना वागले जो आफूलाई महिला अधिकार कर्मी पनि भन्नुहुन्छ उहाँको टिमले गएर एक ढङ्गले आक्रमणको प्रयास भयो त्यहाँ तोडफोड गर्यो अलिकति अभद्र व्यवहार भयो भन्ने कुरा छ यसलाई चाहिँ विजय सरले कसरी हेर्नु भएको छ यो कस्तो किसिमको व्यवहार अथवा कस्तो किसिमको घटना हो? एकदमै मलाई त धेरै दुःख लागिरहेको छ म मात्रै नभएर यो देशमा भएका जति पनि विश्वबाट सामाजिक सञ्जालबाट हेरिरहने
दाजुभाइ दिदीबहिनीहरू यति बेला दुःखित छन्। त्यो भिडियो आउँदै गर्दाखेरि एउटा नारी माथि र एकल एउटा चाहिँ महिला घरमा भएको जुन अवस्थामा उहाँहरूको एउटा टिमले जुन सृजना वाग्लेको टिमले जुन खालको लक्ष्मी माथि जुन खालको व्यवहार गर्यो र यसमा म एकदमै म मात्र नभएर सिङ्गो देशै तपाईँको चाहिँ चिन्तित भएको छन् र एकल महिला भएको बेला ए एउटा महिला अधिकार कर्मी भएर त्यसरी जानु मिल्थ्यो। कुनैको घरमा एउटा छिर्नको लागि अनुमति बिना जानु तपाईँको चाहिँ कुनै पनि निषेधको बेला त्यो आदेश बिना तपाईँको त्यो भित्र छिर्नु हुँदैन। अनुमति बिना कोही पनि घरभित्र छिर्न कसैलाई पनि अधिकार हुँदैन र अधिकार यति हुन्छ कि तपाईँको चाहिँ उसले ल आउनुहोस् मेरो घरमा भन्छ भने त्यो जानुपर्ने अवस्था हो। तर अरू बेला त्यो छ भने यो बेला त हेर्ने भन्दा कोभिडको टाइममा तपाईँको चाहिँ एक अर्का मान्छेमा तपाईँको चाहिँ भेट्न नदिने यति बेला भेट्न नहुने तपाईँको चाहिँ समय छ र यस्तो परिस्थितिमा पनि मान्छेहरू तपाईँको चाहिँ जुन विगत लामो समयदेखि लक्ष्मी र किशोरको जुन खालको घटना बाहिर आइसकेपछि यो ठुलो तपाईँको चाहिँ विवादमा भइरहेको थियो र हामीले यसमा हामीले आवाज उठाउँदै आउँदै गर्दाखेरि कति कुरा पहिले फर्स्टमा लक्ष्मी गदालको तपाईँको चाहिँ हामीले गलत देखायौँ भने सेकेन्ड हामीले किशोरै गलत रहेछन् किशोरले यो गरेको रहेछन् भन्ने भयो। त्यस पछाडिबाट यसभित्र ठुलो षड्यन्त्र गर्ने एउटा गिरोह जुन सृजना वाग्ले हुनुभएको रहेछ सृजना वाग्लेले तपाईँको चाहिँ जुन खालको एउटा चाहिँ त्यो व्यवहार गर्नुभयो एकदमै गलत छ कुनैलाई पनि पर्सनली आफ्नो तपाईँको चाहिँ रिसले एउटा आफ्नो पर्सनली रिसले एउटा घरमै गएर तपाईँको चाहिँ त्यस्तो खालको व्यवहार गर्नु हुँदैन थियो। उहाँले त्यो गर्नुभयो उहाँलाई कडाभन्दा कडा कारवाही पक्कै पनि होस् र यो देशमा कानुन छ भने सृजना वाग्लेलाई अब जुन संविधानमा लेखेको छ कि कुनैले तपाईँको चाहिँ त्यस्तो खालको अभद्र व्यवहार गर्छ भने उसलाई एक वर्षबाट तपाईँको चाहिँ 10-20 हजारसम्म तपाईँको जरिपाना पनि हुन्छ भनेको छ। तर लगेर आज थुनेको दुई दिन भइसकेको छ उसलाई थुन्नु जुन उसले डिजाइन बनाएको थियो उसले डिजाइन बनाएको रहेछ तपाईँ हामीले अहिलेको अवस्थामा कस्तो देखियो भने डिजाइनिङ ग्राइन्ड डिजाइनिङ हो। किन मैले त्यो भने तपाईँको ग्राइन्ड डिजाइन किन मैले भने जुन सिर्जना एक जुन लक्ष्मी गदाल घरभित्र एक्लै बसिरहेको हुन्छन् त्यो समयमा हेर्नु है उसँग जति पनि कुरा गरेका प्रमाणहरू ती मोबाइलमा थियो। मोबाइलमा गइसकेपछि के गर्ने उसलाई तपाईँको चाहिँ त्यहाँ गएर लक्ष्मी गदाललाई पुरै उसको मिडिया पनि लगेर त्यहाँ जाने त्यहाँ लगेर गइसकेपछि उसलाई तपाईँको चाहिँ हातपात गर्ने ऊ एक्लै जाउँ भने त सिर्जना अब लक्ष्मी गदालले पनि उसलाई त फिट्ने भयो र उसको पछाडि तपाईँको चाहिँ दुईजना त्यो साइडमा कतिजना थिए उसको ठुलो एउटा टिम त्यहाँ गए। गइसकेपछि यसमा के गर्नु मेन गएको भने लक्ष्मी गदालको बेइज्जत गराउने मसो लगाएर अर्को कुरा के हो भने लक्ष्मीको कति तपाईँको चाहिँ अब त्योभित्र गरगहनाहरू थियो होला होइन त्यो लुट्नको लागि। अर्को कुरा मोबाइलभित्र जुन तपाईँको चाहिँ प्रमाणहरू त्यो मोबाइलमा थियो त्यो मोबाइल खोज्नको लागि यिनीहरू गएको रहेछन्। आज गएर उसको लक्ष्मीको चाहिँ मोबाइल पनि हराएको छ हेर्नुहोस् मोबाइल छैन मुद्दा पनि लागेछ भन्ने कुरा त्यो मोबाइल अब मोबाइललाई तपाईँको जुन प्रमाणै नष्ट भइसकेपछि ऊ त बच्यो नि त तर ऊ आफू त्यो बच्नुको लागि ऊ एउटा महिला अधिकार कर्मी त्यहाँतिर हो भने एउटा तपाईँको नागरिक तपाईँको चाहिँ एउटा मानव अधिकार कर्मी हो भने उसले कारवाही गर्नु पर्थ्यो त उसले गर तपाईँको अभद्र व्यवहार गरेर के कालो मसो उसको शिरमा लगाइदिनु पर्थ्यो त संबंधित निकाय थिए नि ऊ कानुन भन्दाखेरि माथि गएर उसलाई तपाईँको चाहिँ एउटा लक्ष्मी माथि चरित्र हत्या गरेको छ। यो चरित्र हत्या गर्दै गर्दाखेरि हिजोको दिनमा चाहिँ एउटा चाहिँ समुदाय स्थिति कसरी आयो भने यही लक्ष्मी गदाल कारणले आयो वाग्लेको चरित्र हत्या भयो भनेर भन्नुभएको छ नि त हजुर। जस्तो मैले भन्दैछु तपाईँलाई जुन अगाडि एउटा समुदाय एउटा जातित्वको कुरा लिएर उहाँले तपाईँको चाहिँ दलित भएको कारणले गर्दाखेरि उसको बिहे रोकेको भनेर जुन तपाईँको सिर्जना वाग्लेले कुनै कुराहरूमा बोल्दै गर्दाखेरि आज गएर एउटा तिनै तपाईँको समुदायमाथि एउटा महिलामाथि दलित समुदायको महिलामाथि तपाईँको चाहिँ उसले त्यो जुन कालो मसो लगाइदिएको छ यति त्यो ठाउँमा अरू समुदाय यति थियो भने उसले आँट गर्दैन होला थियो सायद एकदमै तपाईँको सिर्जनाको जुन चाहिँ तपाईँको चाहिँ उसले हेपेर उसलाई तपाईँको उसको समाजमा कोही पनि छैन यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने तरिकाले तपाईँको चाहिँ एउटा चाहिँ उसलाई दबाएर उसलाई त्यो कालो मसो लगाएर उसको घरमै गएर तपाईँको चाहिँ हातपात गरेको यति होइन भने तपाईँको यति उसको घरमा गएर त्यसरी एउटा अभद्र व्यवहार गर्नु कसरी आँट पुग्यो होला
होइन भन्नुहोस्, त्यही ठाउँमा आज अर्को समुदाय भइदिएको भए सायद त्यो हुँदैन थियो होला। हिजो गएर समुदायको कुरा गर्दै गर्ने ऊ आज गएर तपाईँको चाहिँ त्यही ठाउँमा गएर कार लमसो लगाइदिने ऊ नै हो। तर म यही मिडियाबाट भन्न चाहन्छु, उसले एउटा दलित महिला भएको कारणले गर्दाखेरि उसले त्यो व्यवहार गरेको हो। तर यो महिला दलित महिला मात्र होइन, हामी यो देशको नागरिकको लागि यो कानुन छ भने यो देशमा हामी आवाज पिनहरूको आवाज बोल्छौँ। एक दिन जस्तो तरिकाले एउटा यति सक्षम व्यक्ति एउटा चाहिँ मिडिया कर्मी अधिकार कर्मीले एउटा नारीमाथि कालो मसो दलाएको छ, तर अबको दिनमा उहाँको गालमा मसो एक दिन आउने दिन आइसकेको छ। होइन यो मैले नलाइदिउँला, तर यो समाज यो समाजले एक दिन कालो मसो आउँछ। हिजोको दिनमा म भन्न चाहन्छु तपाईँलाई, त्यहाँको घट्ट हेर्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, विजयले लगाउनुहुन्छ, मैले नलगाइदिउँला। म एउटा पुरुष हो, एउटा चाहिँ मैले नारीलाई छुँदै गर्दाखेरि भोलि गरेर विजय घिमिरेले मलाई बलात्कार गर्यो भने छुए मात्रै भने पनि त्यो आउला। तर होइन भन्नुहोस् त, म जस्तो नारी हो यहाँ, यो हाम्रो पछाडि ती नारीका केसहरू, नारीहरू त धेरै हुनुहुन्छ नि, अभियन्ताहरू हुनुहुन्छ नि त धेरै, हो शर्मिला वाइबा जस्तो मान्छेहरू तपाईँको छन्, आँटी साहसी नारीहरू छन् त, उनीहरूले लगाइदिन्छन्। हामी पुरुष हामी आँट छ, हामी लाउनु एउटा किनकि म पुरुष भएको कारणले गर्दाखेरि एकदम मेरो पूर्ण सपोर्ट छ, एकदम म तपाईँको जस्तो बत्लाको खुनको बत्ला खुन त्रुटि थियो, गलत थियो, लक्ष्मी गदालको पनि दोष थियो भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँलाई? किनभने एकदम 100% लाग्छ, किनकि तपाईँको एउटा बच्चा होइन, ऊ बच्चा होइन, कुनैले चक्लेट दियो भनेर त्यो चक्लेट खाने कसैले बेहुली बनाएर तपाईँको उसलाई मन्दिरमा पुर्याउँदै गर्दाखेरि उसलाई तपाईँको जुन सुनको गहनादेखि उसको सारी सारा कुरा किनेर दिँदै गर्दाखेरि, र तपाईँको चाहिँ एउटा हिरोले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ किनेर दिनु सक्ने त हिरोले पनि दिनु सक्नुहुन्थ्यो, तर अर्कोले तपाईँको चाहिँ जुन खालको ग्रान्ड डिजाइन बनाएर मन्दिरमा जाँदै गर्दाखेरि उसले मान्नु हुँदैन थियो। जुन लक्ष्मी गदालले र किशोरले तपाईँको चाहिँ बाहिर मौखिक रूपमा यी हामीले जस्तो बोलेको, तर उसले के गरे त घरमै गएर उसको घोरको तपाईँको ढोका फुटाएको छ, उसको तपाईँको हात भाँचेको छ, उसको तपाईँको जिउभरि खतै खत छ, उसको तपाईँको लछार पछार ढङ्गले गर्ने त्यो गइन्, त्यो चाहिँ गलत हो। अगाडि जे भयो तपाईँको, हेर्नुहोस् तपाईँ, हामीले पनि खासै यसलाई डेन्जर, यो चाहिँ ज्यान मारेको होइन, केही गरेको होइन, भोलिको दिनमा यिनीहरू सरकार मिल्नु सक्छ पनि उहाँको त्यो, अब अरू जुन सञ्चार माध्यम अरूहरूले जीवन विषयहरू ल्याएर उहाँलाई आरोप लगाउनु भयो, पैसा ठगी गरेको आरोप लगाउनु, त्यो गर्ने आधार चाहिँ अथवा प्रेस काउन्सिलमा उजुरी दिन सक्थ्यो, अरू आधार हुँदाहुँदै त्यसरी भौतिक आक्रमण गर्ने हिसाबले जानु हुन्थेन भन्ने कुरा एकदमै। म के भन्न चाहन्छु भने, सम्बन्धित निकायहरू छन् नि, हेर्नुहोस् होइन, कानुन छ नि यो देशमा, संविधान छ, संविधान लेखेको ठेलीहरू छ, तपाईँको प्रत्येक कारवाही गर्ने उसलाई ठाउँहरू छ, तर तपाईँको चाहिँ उहाँ आफै गएर त्यत्रो गुन्डा शैलीमा गएर कस किन तपाईँको चाहिँ त्यसरी आक्रमण गर्नु पर्थ्यो, उसको घरमा गएर त्यो ढोका किन फुटाउनु पर्थ्यो, उसको घरको तपाईँको त्यो मोबाइल किन चोरी गर्नु पर्थ्यो, उसको तपाईँको त्यो गहनाहरू किन चोर्नु पर्थ्यो, उसलाई त हत्या गर्नुको लागि गएको छ नि त। जुन टाइममा तपाईँको उसले जुन उसको क्यामराम्यानहरू लगेको छ, जुन खिच्नुपर्ने भिडियोहरू त्यहाँ खिचेको छैन, यो मिडिया कर्मी साथीहरू त्यहाँ जानुपर्ने, जुन सिर्जना वाग्लेको तपाईँको चाहिँ मिडिया कर्मीहरू पनि गलत गर्नुभएको छ, तपाईँले त्यो कुनै पक्षपात नगर, यति मिडिया कर्मी देशको लागि तपाईँको चाहिँ एउटा साँचो साँचो सूचना बाहिर निकाल्ने हो भने तपाईँले पक्षपात गरेर त्यो भिडियो पनि हुँदैन थियो। नाइक किशोर खतिवडा चाहिँ कसरी लिनुहुन्छ? नाइक किशोर खतिवडाकोलाई चाहिँ कसरी लिनुहुन्छ? उसको उहाँको चाहिँ कतिको गल्ती छ यो विषयमा? होइन, एकदमै उहाँ निर्दोष हुनुभएको रहेछ, हेर्नुहोस् है, यो किन मैले त्यसो भने उहाँलाई विजय सोझो टाइपको हुनुहुन्छ, उहाँ हिरो भए पनि तर यस्तो चरित्र हत्या उहाँलाई थाहै थिएन सायद, यो हुँदैन भनेर यहीँनिर कतिपयले यसरी पनि लिएका छन् कि जस्तो सिर्जनाले सरी किशोरले धेरै युज गर्यो लक्ष्मीलाई, र लक्ष्मीलाई अहिले साइड लाउने स्थिति नै थियो, तर सिर्जनाकै कारणले अहिले किशोरले लक्ष्मीलाई स्वीकार गर्ने स्थिति आयो भन्नेहरू पनि छन् नि। के हुन्छ यो बुढाबुढीको झगडा? यो बुढाबुढीको झगडा हो होइन, त्यसो भएको कारणले एकछिनमा तपाईँको परालको आगो हो, एकछिन तपाईँको त्यस्तो भयो होला, बुढाबुढी त हुनुभएको छैन किशोरले, होइन, बिहे गर्नुहुन्छ, अहिलेको समाजहरू तपाईँको चाहिँ 100%, तर बिहे गर्नुपर्छ,
म भन्न चाहन्छु कि हिजोको दिनमा कति गल्तीहरू होला, तर आउने दिनमा ती महिलालाई तपाईँको चाहिँ इज्जत थुरोक नगर्नु पनि हो म भन्न चाहन्छु. जुन जो समाजले हेरिरहेको छ अहिले गएर सबैजना समाज खुसी छन्, किनकि अब दुईजनाको पक्कै पनि चाँडै तपाईँको चाहिँ मजाले एउटा साँची राखेर प्रमाण राखेर तपाईँको चाहिँ एउटा बिहे पक्कै पनि हेर्न चाहन्छन् है, अब हेर्न चाहन्छन्. र जुन खालको व्यवहार जुन सिर्जना वाग्ले जुन खालको चाहिँ समाजलाई ठगिरहेको धन्दाहरू जुन खालको देखियो यसमा भोलिको दिन प्रमाणले देखाउँछ तपाईँको चाहिँ होइन, यति प्रमाणले तपाईँको चाहिँ जुन अहिले बाहिर मिडिया थ्रुमा देख्दै गर्दाखेरि यो साँचो पनि हुनसक्छ, भोलिको दिनमा झुटो पनि हुनसक्छ होइन. त्यसो भएको कारण आरोप आयो, जे भए पनि तपाईँ खाएको विष लाग्छ नखाएको विष त लाग्दैन नि, कसैलाई कसैको चरित्र हत्या गर्नुको लागि कुनै पनि तपाईँको बनौटी कुरा बोल्न पाउँदैन, नचलित पात कहिले पनि हल्लिँदैन. म भन्न चाहन्छु त उहाँले तपाईँको चाहिँ सिर्जना जुन अरू कुरा म धेरै भन्न चाहन्न, म भन्न चाहन्छु जुन लक्ष्मी गदाललाई जुन ठाउँमा गएर तपाईँको चाहिँ कालो मस्क दल्नु भयो नि, म त्यसमा त्यसको घोर म वर्षना गर्न चाहन्छु. किनकि एउटा दलित समुदायको महिलामाथि एउटा पीडित समुदायको तल्लो समुदायको महिलामाथि जुन खालको व्यवहार गर्नुभयो यो एकदम तपाईँको गलत थियो. उहाँलाई तपाईँको संविधानमा लेखेको जुन तपाईँको चाहिँ एक वर्षको जेल छ र कुनै पनि कानुनले पक्षपात नगरी जे लेखेको छ त्यो कुरालाई तपाईँको चाहिँ कार्यान्वयन गरोस्, हामी यो हेर्न चाहन्छौँ. यदि यो गर्न सकेन भने यो देशमा यस्ता घटनाहरू घट्न सक्छ. एकदम अन्तिम आइसकेको छ, अब हामी यो विषय अब कसरी टुङ्गियोस् भन्ने चाहनुहुन्छ भन्नाले सिर्जना वाग्लेलाई कानुनी हिसाबले जसरी उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार अनुसार कारवाही हुनु पर्यो भन्ने हो कि अथवा माफी दिनुपर्छ भन्ने हो कि के हो? माफी दिएर हुँदैन. यो देशमा बलात्कारी गर्ने मान देखि लिएर तपाईँको ज्यान मारदेखि लिएर ठुला ठुला भ्रष्टाचार गर्नेदेखि लिएर तपाईँको जो यो देश नै तपाईँको ठुल्ठुला घातक काम गर्ने मान्छेहरू पनि आज गएर माफी दिएर तपाईँको चाहिँ पन्सेको छन्, तर त्यही गर्नुको कारणले गर्दाखेरि यो देशमा यस्ता खालको घटनाहरू घटेको हो. र जसले गल्ती गर्छ भने त्यसलाई कडा भन्दा कडा कारवाही हुनुपर्छ. र जुन खालको तपाईँको चाहिँ जति पनि उसले तपाईँको चाहिँ एउटा यो नेपाल सरकारबाट जुन खालको लाइसेन्स लिएको छ जुन खालको काम गर्नको लागि ती काम गर्ने लाइसेन्सहरू पनि सबै खारेज हुनुपर्छ. र तपाईँको चाहिँ यस्ता सहरमा होइन उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ म भन्न चाहन्छु एकदम गाउँमा तपाईँको चाहिँ कहीँ पनि तपाईँको चाहिँ जस मानव जाति नै नभएको ठाउँतिर बुढाइदियो भने त कमसेकम यस्तो घटना त घट्दैन नि हो कि भन्नु न. तर यति सुत्रेर आउनुहुन्छ भने भोलिका दिनमा जुन संविधानले लेखेका कुराहरू तपाईँको एक वर्षभित्र फेरि उहाँ भोगेर बाहिर निक्लिनुहुन्छ र समाजको लागि राम्रो काम गरेर उहाँ जानुहुन्छ भने हामी उहाँको साथमा हुन्छौँ. फेरि हस् धन्यवाद यहाँलाई साथमा हुन्छौँ. र जति पनि हाम्रो युट्युब च्यानल हेरेर साथ दिनुभयो र तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरेर पनि तपाईँहरूले नभुल्नुहोला. तपाईँहरूको सहयोग नै हाम्रो लागि त्यो हुनसक्छ भन्दै म विजय घिमिरे विदा माग्न चाहन्छु. हस् त धन्यवाद.